नमस्ते साथीहरू, मेरो डेली लाइफ ब्लगमा हजुरहरूलाई फेरि एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत गरिसकेँ र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्दै आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। यति भन्दै आजको एउटा नयाँ भिडियो हजुरहरूको सामुने उपस्थित लिएर भइसकेँ र यहाँ चाहिँ फुलकोपीको डाक्ला हो साथी हो। मैले चाहिँ यो काटेर पत्ताहरूलाई चाहिँ छाँटी ओरिकन यो डाक्ला जति चाहिँ म काट्दैछु, यो काटेर यसलाई चाहिँ हल्का बोइल गरेर फ्याँकेर यसको पानी मजाले धोएर है त्यसपछि चाहिँ यो यसरी काटेर चाहिँ अनि मतलब टमाटर अनि तपाईँको प्याज यस्तै लगाएर बनाएको छ भने चाहिँ खानुमा मिठो लाग्छ क्या। यो चाहिँ सिजनको फुलकोपी छ भने चाहिँ मिठो हुन्छ कि साथी हो यो डाक्ला, तर तपाईँको के भन्छ भने सिजनको फुलकोपी छैन भने चाहिँ सिजनको के भन्छ राम्रो लाग्दैन। त सिजनको हो भने चाहिँ राम्रो हुन्छ, डाक्ला पनि पाक्छ नि त। अन सिजनको त तपाईँलाई थाहै छ केही कुरा पनि पाक्दैन। र ज जसले खानुभएको छ उहाँहरूको लागि चाहिँ मैले भनेको होइन है, किनभने खाइराख्नेलाई त थाहा हुन्छ। जसले चाहिँ खानै भएको छैन, थाहा छैन उहाँहरूको लागि चाहिँ मैले यो फुलकोपीको डाक्ला पनि यो सिजनको चाहिँ खाँदा हुन्छ भनेर भनेको, किनभने अहिले सिजनको किन फाल्नु होइन। रोटीसँग भातसँग भन्दा नि रोटीसँग अझै धेरै मिठो हुन्छ साथीहरू भनेर भने र यसरी छिल्नु, छिलेर चाहिँ त्यसपछि यसको माथिबाटको पत्रा हुन्छ नि यसरी निकालिदिनु, निकालेको त्यसपछि यसरी मसिनो गरी काट्नु। आलु चाहिँ नमिलाउनु, आलु मिलायो भने चाहिँ राम्रो हुँदैन। र मैले चाहिँ यहाँनिर काटिसकेको पछि चाहिँ मैले चिया बनाएँ आमा बुबा र मेरो लागि। र म चाहिँ अब अहिले चाहिँ टाइम तपाईँको भएको छ बिहानको 10 बजेको छ र मैले चाहिँ बिहान उठेँ, आँगन झाडुहरू लाएर पूजाहरू सबै गरिसकेको पछाडि चाहिँ म चाहिँ अब चिया बिस्कुट खान्छु। नानीहरूलाई चाहिँ मैले खिचडी बिहानै बनाएर खुवाएको थिएँ र त्यति गर्दै साथीहरू मैले चिया बनाएर दिएँ, मैले चिया पिएँ, मैले चिया पनि पिइसकेँ र त्यसपछि चाहिँ छोराहरूले यहाँ छोरा र छोरीले घाम लागेको थियो त अनि सुन्तला दिनु पऱ्यो घाममा राखेर। घाममा राखेर सुन्तला दिँदाखेरि चाहिँ के हुन्छ भने सर्दी खोकी लाग्दैन नानीहरूलाई, लाग्दैन त्यस कारणले गर्दाखेरि चाहिँ सुन्तला दिँदैछु। अनि म चाहिँ यो बोक्रालाई राख्छु किनभने आमाले भन्नुहुन्छ बोक्रालाई सुकाएर राख्नु अरे राम्रो हुन्छ भनेर। यो बोक्रा सुन्तलाको बोक्रा घोरताप्रेको पत्ता अनि तपाईँको रहरीको पत्ता मिलाएर कुच्चाएर है नानीहरूको पेट गरम भएको छ भने, खाना रुचेको छैन भने र जन्डिस हुनु लागेको छ भने चाहिँ यो चाहिँ बनाएर कुच्चाएर यसमा चिसो पानी हालेर 3 पल्ट दबाईको तोडमा खुवायो भने राम्रो हुन्छ अरे भनेर सुनेकोले चाहिँ म पनि बोक्रा चाहिँ सुकाएर राख्छु सुन्तलाको। र त्यसपछि मैले नुन र सुन्तला दिएँ र अर्को कुरा के भने साथीहरू, नुन र सुन्तला खाँदा पनि मिठो हुँदो रहेछ यो कुरा मलाई थाहा थिएन, मेरो साथीले पनि भन्नुभएको। उहाँले चाहिँ नुन र सुन्तला खानु हुँदो रहेछ कि, अलिअलि नुन लाएर सुन्तलामा मिठो हुँदो रहेछ। र मैले पनि ट्राई गरेँ, हजुरहरू पनि एकपल्ट ट्राई गर्नुहोस् है। जसले पनि अब चाहिँ सुन्तलाको सिजन छ, सुन्तला खानुहुन्छ भने चाहिँ सुन्तलामा हल्का नुन छिटेर खानुहोस्, मिठो हुँदो रहेछ, अलग्गै टेस्ट आउँदो रहेछ। त्यति भन्दै बाबु एकछिन चुप लाग न, त्यति भन्दै साथीहरू म चाहिँ यहाँनिर फुलकोपीको सब्जी बनाउँदैछु। आज चाहिँ मैले फुलकोपीको सब्जीमा अलग्गै फुलकोपी आलु त सधैँ पकाएर खाइराखेको छ, आज चाहिँ अलग गरेर पकाउनु पऱ्यो भनेर सोचेको। र त्यसपछि साथीहरू मैले यहाँनिर फुलकोपीलाई अगाडि नै फ्राई गरिसकेको थिएँ तेलमा र आलुलाई पनि अलग्गै फ्राई गरेर चाहिँ अनि मैले फुलकोपीमा अलिकति रस हालेर बनाएँ। र यहाँ चाहिँ मेरो छोरा र मेरो भाइको छोरा चाहिँ शिवजी भगवान् बनाएको अरे माटोको थुप्पा पारेछ अनि उनीहरूको लागि चाहिँ भगवान् अरे शिवजी भगवान्। अनि त्यसपछि छोरालाई ल्याएँ, हातमुख धोइदिएर त्यसलाई सफा गरेर घरभित्र राखेर यहाँ आइपुग्दा मेरो फुलकोपीको सब्जी पाकिसकेछ अनि मैले यो सब्जीलाई खनाइदिएँ। खनाएपछि त्यसपछि मैले यो कराईमा अलिकति पानी हालिदिएँ र त्यसमा आधी प्याज हालिदिएँ अनि एउटा के अरे टमाटर हालिदिएँ, अलिकति धनियाँ र अलिकति खोर्सानी हालेर, र काँचो खोर्सानी चाहिँ मैले धेरै काटेर हालेको छु साथीहरू किनभने यो चाहिँ पिरो नै मिठो हुन्छ नि त।
र अरु केही मर मसला हालिन मैले यसमा चाहिँ मैले सिम्पली नुन र खोर्सानी नुन खोर्सानी अनि टमाटर अनि प्याज अनि अलिकति हर्दी हालेको छु है र त्यति हालेर छोपिदिए र यहाँ चाहिँ मेरो बाबुलाई भोक लागिसकेको थियो भनेर माम दिनु मम्मी भनेर भनेपछि चाहिँ मैले यहाँनिर अलिकति त्यसको लागि माम पस्किए र यहाँनिर हेर्नु मैले अब यसरी मैले मै खुवाइदिनु पर्यो भनेको हो अनि उसले भन्नु थाल्यो होइन मम्मी म आफै खान्छु आज चाहिँ ल म ठुलो भइसकेँ नि त अब भन्नु थालेँ कि त्यति सुनेपछि आफूलाई पनि खुसी लाग्यो र पनि मन मानेन मैले मिक्स गरिदिएँ उसले त दिनै दिएकै थिएन मलाई मिक्स गर्नु हो म आफै गर्छु भन्दै थियो तर मैले नै मिक्स गरेँ हो मैले मन मानेन भनेर मैले नै आफै मिक्स गरेर दिइहालेँ र उसले भन्दै थियो मम्मी म त अब यति ठुलो भइसकिसकेँ है भनेर भन्नु थाल्यो अनि त्यसपछि यहाँ हेर्नु मेरो यो के अरे फुलकोपीको डन्ठा पनि फ्राई भइसकिसक्यो साथीहरू र हजुरहरू पनि यसरी नै भुटेर ट्राई गर्नु होला है मन पऱ्यो भने चाहिँ यदि खानु देखेर खानु मन पऱ्यो भने चाहिँ ट्राई गर्नु होला र ट्राई गरिसकेपछि चाहिँ मलाई अलिकति कमेन्ट गरेर भनिदिनु होला कि मैले भनेको मैले बनाएको होइन उयो गरेको हजुरहरूलाई मन पऱ्यो परेन त्यति पनि भनिदिनु होला र मेरो लागि पनि मैले यहाँ भात पस्किसमा खाना पस्किँदैछु र छोरीलाई चाहिँ मैले अगाडि नै दिइसकेँ छोरीलाई क्यामेरा मोबाइलमा अलिकति भिडियो गरिदिनु पऱ्यो भनेको छोरीले मना गर्यो छोरीले भन्यो होइन मम्मी मेरो चाहिँ ननिकाल्नु अहिले खाँदै गरेको भन्नु थालेँ नि त त्यही भएर त्यसलाई निकालिनँ मैले र म पनि यहाँ खानु थालेँ छोरासँगै बसेर त्यसपछि साथीहरू मैले खानापिना सबै खाइसकेपछिको भिडियो हो यो फेरि मैले भाँडाहरू जुठो भाँडाहरू सबै गरिसकेपछि चाहिँ म फेरि किचनमा आइसकेँ मैले चाहिँ अस्ति नै मोमो बनाएको थिएँ घरमै र मोमो बनाउँदाखेरि मक्टु चाहिँ धोएर राख माथि थन्काएको थिइनँ र त्यो चाहिँ मैले आफ्नो ठाउँमै राखिदिएँ र त्यसपछि चाहिँ यो सौदाहरू लिएर आएको थिएँ आलु बन्दाकोपी ल्याएको थिएँ साथीहरू त्यो पनि मैले खनाएको थिइनँ र मैले सोचेँ आज चाहिँ अब जब खानापिना सबै छिटै भइहाल्यो भने चाहिँ र यो पनि म साथसाथमै खनाइदिइहाल्नु पऱ्यो भनेर खनाएँ यो चाहिँ मेरो मसिनो आलु हो साथीहरू मसिनो भन्दा एकदम मसिनो होइन किर्कौले आलु भन्दा चाहिँ अलिकति ठुलो मिडियम साइजको र यो आलुलाई चाहिँ हजुरहरूले है के अरे बोक्रासँगै भुटेर खानुहोस् मिठो हुन्छ है र यहाँ त्यति गर्दै मेरो कुखुरा चाहिँ नि मेरो पछि हिँडिराखेको थियो भनेर चारो पनि दिइहालेँ र आलुहरूलाई मैले सबै यसरी बलुवा टकटकाउँदै त्यहाँ राखिदिएँ सब्जी स्ट्यान्डमा राखिसकेपछि अनि त्यसपछि बन्दकोपी पनि मैले यहाँनिर राखिदिएँ र यो बन्दकोपीको पत्ताहरू चाहिँ म सबै यसरी निकालेर राखिदिँदैछु यो पुरानो पत्ताहरू यो चाहिँ मैले के गरेको छु भने एउटा के अरे भाँडामा त बाल्टिनहरूमा माटो भरेर राख्छु नि त माटो भरेर राखेपछि अनि सब्जीको छिल्काहरू जति छ जे पनि छ म त्यो माटोमा हालिदिन्छु अनि त्यसमाथिबाट त्यो छिल्काहरूको यो मतलब यो सब्जीको छिल्काहरूको माथिबाट फेरि माटो र मल हालिदिन्छु गोबर गाईको गोबर हालेर चाहिँ अनि त्यसमा चाहिँ के रोप्दाखेरि राम्रो हुँदो रहेछ क्या मैले युट्युबमा देखेको सब्जीको छिल्काहरू यस्तोहरू राख्दा धेरै मजाको मल बनिँदो रहेछ त तर म चाहिँ त्यसरी राख्दिनँ किन त्यसरी राखेर त्यसरी मल बनिँदाखेरि चाहिँ धेरै टाइम लाग्दो रहेछ र पुरा जतन पनि गर्नुपर्दो रहेछ त्यसलाई घाममा निकाल्नु फेरि भित्र हुल्नु त्यस्तो गर्नुपर्दो रहेछ दिगदारी रहेछ त्यस कारणले म चाहिँ के गर्छु डाइरेक्ट माटोमा हालिदिन्छु माटोबाट चाहिँ अनि फेरि अझै त्यसको माथिबाट माटो लगाइदिएर त्यही मल हुन्छ त्यही केही रोपिदिइहाल्छु त्यस्तो गर्छु म चाहिँ र त्यति गरिसकेपछि यो सिलिन्डरलाई पनि म कहाँ राखौँ के गरौँ भन्दै सोचिरहेको छु हो किन मेरो राति फेरि कुखुरा यहीँ बस्छ त